FNCCI को कन्फिडेन्स तपाईँले देखिहाल्नुभयो। जनरेट गर्नुस्, हामी युज गर्न सक्छौँ र पैसाको अभाव पनि छैन। दिस इज द बेसिस है। अब यति भन्दै म तेस्रो प्रेजेन्टरलाई बोलाउँदैछु, विराज सिंह थापाजी। ग्रीन हाइड्रोजन इकोनोमी फर नेपाल, अपर्च्युनिटिज एन्ड एक्सन प्लान। हुन त सचिवज्यूले उद्घाटन समारोहमा अलिकति बोलिहाल्नुभयो है, तैपनि अब विस्तृत रूपमा विराजीले भन्नुहुन्छ। तपाईँलाई के भयो है, 15 मिनट बाँकीमा हामी यो फर्मुला चाहिँ आवश्यक छैन, डाइरेक्ट टु एक्सन प्लान है, कमर्सियलाइजेसनको। धन्यवाद सर। समय छोटो भएकोमा खुसी पनि छु कि मेरो आज अलिक घाँटीमा केही समस्या भएको छ, त्यही पनि सकेसम्म म बोल्ने प्रयास पनि गर्दछु। आज यो धेरै नै राम्रो संयोग जुरेको छ। हामी सरकारी निकायहरू, इन्डस्ट्रीहरू र एकाडेमिया यो तिनटै एकै ठाउँमा बसेर देशको निर्माण कसरी गर्न सकिन्छ, देशलाई अगाडि कसरी बढाउन सकिन्छ विषयमा हामी चर्चा गर्न पाउँ यो विश्वविद्यालयको तर्फबाट हाम्रो गौरव पनि हो। क्विकली मैले अलिकति ब्याकग्राउन्ड, हामी मानव सभ्यता विकसित हुँदै जाँदाखेरि, मानव सभ्यता धेरैवटा पार हुँदै जाँदा पछिल्लो दशकमा आएर हामीले यो 1 शताब्दीमा के यस्तो काम गर्यो जसले गर्दा सम्पूर्ण मानव सभ्यता नै एउटा प्रश्न चिन्हमा घेरिएको छ। हामीले हेर्न सक्छौँ यसमा हाम्रो मेन हरित ग्यासलाई 8 लाख वर्षमा उत्सर्जन नभएको हरित ग्यास 100 वर्षमा हामीले उत्सर्जन गर्यौँ। यति विकसित हुँदै जाँदाखेरि हामीबाट भएको ठुलो गल्तीलाई हामीले पहिचान गर्नु नै आजको मानव सभ्यताको एउटा परिसूचक मान्छौँ। हामी एउटा फड्कोबाट पार भयौँ र त्यसले निम्त्याउने यो जुन च्यालेन्जेसहरू छ, अतिवृष्टि काहीँ, अनावृष्टि काहीँ, धेरै गर्मी, सुक्खा, खडेरी, बढ्दैलो र हामी जस्तो देश जहाँ हिम श्रृङ्खलाहरू छन् ती पग्लेर हामीलाई निम्त्याउने च्यालेन्जेसहरू आजको सभ्यताको च्यालेन्ज यो कसैलाई पनि छोड्दैन। कुनै पनि विकसित देशलाई पनि छुटेको छैन, हामी जस्तो विकास उन्मुख देशलाई पनि छोडेको छैन। आजको पत्रिकामा मैले देखेको, आजको पत्रिकामा यो हिमताल फुट्ने खतरा नेपालमा अझ बढेको छ। 45.5 करोडको क्षति हाम्रो अगाडि उभिरहेको छ र यसको परिसूचक जलवायुलाई नै दिएको छ। मर्स्याङ्गीको जुन खोलामाथि बगिरहेको पलिरहेको हिमताल छ त्यो फुट्न सक्ने आङ्कलन वैज्ञानिकहरूले भएको एउटा समाचार, दुःखलाग्दो समाचार हो। भए पनि यसले एउटा हामी जस्तो चेतनशील समाजमा बसेको मान्छे हामी के गर्न सक्छौँ, हामीले के गर्नुपर्छ र यो किन भयो भन्ने बहस हुन्छ। र यस्तै कुराहरूले विभिन्न मुलुकहरूले अहिले चलिरहेको सबैभन्दा ठुलो डिस्कसन भनेको आफ्नो समाजलाई, आफ्नो देशलाई कार्बन इमिसन, हरित ग्यासबाट कसरी बचाउने भन्ने नै हो। 2030बाट सुरु भएर 2050सम्म धेरैवटा मुलुकले आफूलाई कार्बन न्युट्रल, जिरो कार्बन इमिसन देशको रूपमा कानुनगत रूपमा इस्ट्याब्लिस गर्दैछ। त्यो भनेको पेट्रोलियम प्रडक्ट, जुनैसुकै प्रडक्ट जहाँबाट हाम्रो कार्बन डाइअक्साइड इमिट हुन्छ त्यसबाट एब्सोल्युटली मुक्ति पाउनु हो। त्यो भनेको ह्युमन इभोल्युसनको सायद एउटा अर्को खड्को हुनसक्छ। चाइनाले आफूलाई 2060मा राखिसकेको छ। हामी कहाँ बस्ने यो प्रश्न सायद हामी अगाडि पनि आउँछ। हाइड्रो पावरलाई पनि नेट कार्बन जिरो भित्र पार्न सकिन्छ र त्यो हाइड्रो पावरले नै हामीलाई सायद यो परिसूचकमा काहीँ लिएर आउन सक्छ, हाम्रा हिम श्रृङ्खलाहरू जोगाउन सक्छ। किनभने हिम श्रृङ्खलै रहेनन् भने हाइड्रो पावर पनि बन्दैन। अब म धेरै जान्न, हामी त्यही नेट कार्बन जिरोलाई बचाउन हामीलाई रिन्युएबल एनर्जी एकदम आवश्यक पर्दै जानेछ। अहिलेको दशक 2020मा जहाँ 90% एनर्जी चाहिँ पेट्रोलियम प्रडक्ट्सबाट आइरहेको छ, यो शताब्दीको अन्तमा 90% रिन्युएबल हुनेवाला छ। र यसको प्रक्षेपणमा हाइड्रोजन जुन आजको दिनमा साह्रै कम थियो, यो 100 वर्ष अगाडि पनि यति नै डिमान्ड थियो। यसको युरिया बनाउनु पर्थ्यो, केमिकल इन्डस्ट्रीमा चाहिन्थ्यो, स्टिल इन्डस्ट्रीमा चाहिने 100 वर्षदेखि रहेको डिमान्ड 2020 पछाडि 2050सम्म 10 गुणा बढ्नेवाला छ। र यो हाइड्रोजनले चाहिँ यो धेरै ठुलो हिस्सा लिँदै गर्दैछ। ट्रान्सपोर्टेसन सेक्टरमा 22% नयाँ सेक्टर चाहिँ हाइड्रोजनले ओगट्नेछ। इन्डस्ट्रियल एनर्जी, बिल्डिङ एनर्जी, धेरैवटा सेक्टरमा हाइड्रोजन इस्ट्याब्लिस हुन गइरहेको छ जहाँ आज यो अलिकति पनि छैन।
यसका धेरै सूचकहरू हामीले देख्नेछौँ। यो धेरै पुरानो टेक्नोलोजी हो, 1838 मा सुरु भएको। म थ्योरीमा जान्न, म डाइरेक्ट यसको प्र्याक्टिकल पार्टमा जान्छु। धेरैवटा देशले हाइड्रोजनलाई ट्रान्सपोर्टेसन सेक्टरमा, कमर्सियल सेक्टरमा ल्याइसकेको छ। एउटा ट्रक 1000 किलोमिटर काठमाडौँबाट विराटनगर गएर विराटनगरबाट काठमाडौँ विथ अ सिङ्गल चार्ज कोरियाबाट एक्सपोर्ट भइसकेको छ। अब कस्टमा यसको कति कम्पिटेटिभनेस छ, यो रिसर्चले यसलाई कस्टको कम्पिटेटिभनेस तल झार्दै गरेको छ। हामीसँग कारहरू, डबल डेकर बसहरू र हाइड्रोजनले चल्ने ट्रेनहरू, हाइड्रोजनले चल्ने पानी जहाजहरू, 1800 मान्छे बोक्ने पानी जहाजहरू दौडिन थालिसकेको छन्। र हाइड्रोजन एज अ फ्युल एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा सार्नको लागि पानी जहाजहरू पनि रेडी भइसकेका छन्। मानौ नेपालले कुनै दिन हाइड्रोजन प्रड्युस गर्ला, त्यो युरोपमा गएर बिक्छ भने पनि त्यसको लागि चाहिने संयन्त्रहरू बनिसकेको छ। र यति मात्र होइन, हाइड्रोजनले उड्ने प्लेनहरू 2035 देखि आउँदैछन्। एयरबसले यसको फर्स्ट कमर्सियल टेस्ट गरिसकेको छ मोडल स्केलमा। र इभन स्पेसमा पनि हाइड्रोजनको एज अ फ्युलको रूपमा आउँदै गरेको सम्भावनाहरू छन्। यसमा यो हेर्दा सारा जगत हाइड्रोजनलाई एउटा एनर्जी सेक्टरको आफ्नो इकोनोमीमा ल्याइरहेको छ। हामी नेपाल एउटा, बङ्गलादेश, केही खाडी मुलुकहरू र अफ्रिका कन्ट्री बाहेक सबै देशले हाइड्रोजनलाई आफ्नो इकोनोमीको अङ्ग हो भनेर डिफ्रेन्ट स्टेटमा स्वीकारिसकेको अवस्था छ। हाम्रो जोड, हाम्रो कोसिस भनेको नेपाललाई पनि बङ्गलादेश, चाइना र इन्डियाको बिचमा भएको नेपाल चाहिँ ग्रे हुनु हुँदैन। हामी पनि हाइड्रोजनलाई कुनै न कुनै रूपमा आफ्नो अर्थतन्त्रमा छिराउन सक्नुपर्छ भन्ने बहसमा काठमाडौँ विश्वविद्यालय लागिरहेको छ। भारतले पनि सुरु गरिसकेको छ। भारतले अहिले आफ्नो पोलिसीमा नेसनल ग्रिन हाइड्रोजन पोलिसी, उनीहरूले पनि ग्रिन नै भनेको छ। यो 2021 2 महिना अगाडि मात्रै हामीले यो पोलिसी इन्डियाले रिलिज गरेको देख्यौँ। उनीहरूले फन्डिङ, नेसनल हाइड्रोजन फन्ड भनेर $100 मिलियन, द्याट इज अ बिग मनी, यति ठुलो पैसा धनराशि पम्प गरिरहेको छ। र इन्डियाको एस्टिमेसन 2030 मा 4%, इन्डियाको होल एनर्जी सेक्टरको 4% एनर्जी चाहिँ हाइड्रोजनबाट आउनुपर्छ भनेर उनीहरूले आएको टार्गेट राखेको छ। केही पाइलट प्रोजेक्टहरू सुरु भइसकेका छन्। ठुल्ठुला ट्रकहरू चाहिँ कोइलाबाट चल्ने, पेट्रोलबाट चल्ने ट्रकहरू चाहिँ हाइड्रोजनबाट चलाउन थालिसकेको छ। केही पानी जहाजहरू, इन्डस्ट्रीमा 20% एनर्जी चाहिँ हाइड्रोजनबाट आउनै पर्छ भन्ने बाध्यकारी नियमहरू पनि सरकारले लागू गर्दैछ भन्ने हामीले पढ्न पाइरहेको छ। धेरैवटा प्रोजेक्टहरू इन्डियाले पाइलट स्केलमा सुरु गरिसकेको छ। र इन्डियाको एम्बिसन 2030 मा ग्लोबल हाइड्रोजन सप्लाई चेनमा छिर्दैछ। इन्डियाले बनेको हाइड्रोजन सारा संसारले किन्नुपर्छ। जसरी आज खाडी मुलुकको तेल बिकिरहेको छ, त्यसै गरी कुनै दिन इन्डियाले आफ्नो हाइड्रोजन विकसित मुलुकलाई र आफूलाई पनि बेच्ने एउटा सम्भावना 2030 सम्म बोकेर कार्ययोजना सहित आइसकेको अवस्था छ। र हामीले सधैँ फलो गर्नु पर्दैन, तर सिक्नु त पर्छ। राम्रो कुरा त जोसुकैबाट पनि सिक्नुपर्छ। त्यही भएर नेपालको कन्टेक्स्टमा के हुन सक्ला त यी सबैबाट सम्भावना भनेर हामीले केलाउँदै गर्दाखेरि नेपालमा अहिलेको भनेको हामीसँग कुनै समयमा धेरै अलिक राम्रै हाइड्रोजनको माग थियो। 3500 किलोग्राम पर इयर हामी इम्पोर्ट गर्थ्यौँ सरकारी तथ्याङ्क अनुसार। तर त्योभन्दा धेरै माग इन्टरनली थियो। धेरैवटा इन्डस्ट्रीले जुन बेलामा नेपालमा लोड सेडिङ थिएन, आफै हाइड्रोजन इलेक्ट्रोलाइसिसबाट प्रड्युस गरेर घिउ इन्डस्ट्री, वनस्पति घिउ इन्डस्ट्रीले चलाउँथे। बिचमा लोड सेडिङ पनि आयो र पछि भूकम्पले गर्दा हाम्रो हाइड्रोजनको डिमान्ड घटेर गएको छ। अहिले 1400 किलोग्राम पर इयरको डिमान्ड हामीले देखिरहेको छौँ। र यो हामीले धेरै खोज्दाखेरि पनि एकमात्र सप्लाई इन्डियाबाटै आउने रहेछ। यस्तो सानो खालको 47 लिटर 47 लिटरको ट्याङ्कमा हाइड्रोजन भरेर इन्डियाबाट आएर 200 बारकोट क्यापासिटीकोमा, त्यसमा 3टा डिलरले हाम्रो नाम चाहिँ नभनिदिनु होला भनेर भनेको हुनाले मैले भन्न चाहिनँ। 3वटा मुख्य डिलरले काठमाडौँ बेस भएर इन्डियाबाट मगाएको हाइड्रोजन हाम्रो डिस्ट्रिब्युसन च्यानलमा जाँदो रहेछ। र त्यो चाहिँ ल्याबोरेटरीको लागि, केही फरेन्सिक स्टडीको लागि, केही मेटल इन्डस्ट्रीको लागि, यो फुड प्रोसेसिङ इन्डस्ट्रीको लागि युज हुँदो रहेछ। तर यो इन्डियाबाट आउँदाखेरि 1000 रुपियाँदेखि 1500 रुपियाँ पर किलोग्राम छ। द्याट इज भेरी एक्सपेन्सिभ। इन्टरनेसनल मार्केटमा अहिले $5 देखि $3, 300-500 को मार्केट चलिरहेको नेपालमा 1000 हुँदाखेरि द्याट इज इन्डस्ट्रीले जसलाई हाइड्रोजन चाहिएको छ त्यसले हाइड्रोजन युज गर्दैन, अथवा हाइड्रोजनले चल्ने इन्डस्ट्री चलाउँदैन, बन्द हुन्छ। अरुण वनस्पति घिउ पनि बन्द भयो, किनभने अरुण वनस्पति घिउलाई चाहिने हाइड्रोजन धेरै नै महँगो भयो, बनाउन सकेन। आज हामी पाम ओइल बेच्न सकिरहेको छैन। कुनै दिन हाइड्रोजन आफू उत्पादन गर्न सक्यो भने पाम ओइल बेच्ने होइन, वनस्पति घिउ नै हामी बेच्न सक्छौँ, नेपालमा पनि, भारतमा पनि र अरू मुलुकमा पनि। तर यो 1000 रुपियाँ पर किलोग्राम इन्डियाबाट लिएर आएको हाइड्रोजनले नेपालको इन्डस्ट्री चल्दैन, धान्न सक्दैन।
त्यसको लागि हामीले एउटा प्रोजेक्टको कल्पना गर्यौँ। नेपालको इन्डस्ट्रीमा यो 10 गुणा आयो होला। अहिले त 1400 देखि हामीले 14,000 किलोग्राम पर इयर भयो भने के हुन्छ भनेर यसको डिटेल डिजाइन गरेको छ। मैले टेक्निकल पार्ट भन्न चाहिनँ। मोटामोटी एक्जिस्टिङ माइक्रो हाइड्रोमा 100 किलोवाटको माइक्रो हाइड्रोलाई मात्रै हामीले जुन माइक्रो हाइड्रो बन्द भएर अड्किरहेको माइक्रो हाइड्रोलाई रिभाइभ गरेर त्यो माइक्रो हाइड्रोबाट हाइड्रोजन मात्रै निकाल्यो भने पनि 1 वर्षमा 14,000 किलोग्राम हाइड्रोजन निस्किन सक्दो रहेछ। र त्यसको लगानी करिब 1.5 करोडको इक्विपमेन्ट र सेफ्टी इक्विपमेन्ट्सहरू हामीले हाल्यो भने एक्जिस्टिङ माइक्रो हाइड्रोलाई हामी चलाउन सक्छौँ। त्यस्तै गरेर यो इस्ट्याब्लिस टेक्नोलोजी हो, कुनै नयाँ टेक्नोलोजी होइन। 100 किलोवाटको माइक्रो हाइड्रोले नेपालको सम्पूर्ण हाइड्रोजनको अहिलेको डिमान्डको 10 गुणालाई पनि कभर गर्न सक्दो रहेछ। तर आइएम सरी मेरो इन्टिग्रेटेड सप्लाई हामी हाइड्रोजनबाट लिएर आउन सक्छौँ। अर्को ग्रिन हिटको रूपमा हामीले देखेको माइनिङ इन्डस्ट्री आउँदैछ। हामीसँग रहेको इम्प्योर आइरनलाई प्योर आइरनमा कन्भर्ट गर्नको लागि हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ र त्यसको आइरनमा भएको अक्सिजनलाई तान्नको लागि हाइड्रोजन चाहिन्छ, जसलाई हामी रिडक्सन भन्छौँ। र यो माइनिङ इन्डस्ट्री चाहिँ नेपालको सेक्टरमा आउँदा गर्दाखेरि त्यो माइनिङ इन्डस्ट्रीलाई चाहिने हाइड्रोजन चाहिँ इन्डियाबाट कोइला लिएर आएर कोइलाबाट कोकबाट हाइड्रोजन निकाल्ने प्रोजेक्ट इन्स्टल हुँदै गरेको हामीले थाहा पाए पछाडि कम्तीमा 1 वर्ष रोक्नुहोस् तपाईँहरू, हामी त्यसको लागि चाहिने कम्प्लिट टेक्नोलोजी इलेक्ट्रिसिटी र हाइड्रोजन दुईटै प्रोसेस हामी तपाईँलाई उपलब्ध गराउँछौँ एज फार एज वी क्यान भनेर हामीले कतिपय डेभलपरहरूलाई होल्ड पनि गरिरहेको अवस्था छ। र यो त्यो जसलाई हामीले केमिकल इन्डस्ट्रिज माइनिङ इन्डस्ट्रिजलाई लिन सक्छौँ। र अर्को चाहिँ युरिया र पेट्रोलियम प्रडक्टमा मुख्यतः दुईटामा जाँदाखेरि क्विकली हाम्रो पेट्रोलियम प्रडक्टको डिमान्ड एकदमै रकेटिङ स्पिडमा बढाएको छ। हाम्रो युरियाको डिमान्ड पनि त्यस्तै एउटै रेसियोमा बढिरहेको छ। र यो दुईटा डिमान्ड हाम्रो देशको 10% जिडिपीलाई कभर गर्दो रहेछ। र यो 2036 मा पुग्दाखेरि आजको पेट्रोल डिमान्डभन्दा हाम्रो 2036 को पेट्रोल डिमान्ड 6 टाइम बढ्दैछ। अब सरले नाकाबन्दीको कुरा गर्नुभयो, तर हामीले डेटाले देखाउँछ 6 टाइम्स पेट्रोलिजम डिपेन्डेन्सी बढ्दैछ। र हामीले हाम्रो सरप्लस एनर्जीबाट हाइड्रोजन निकाल्ने हो भने यो भनेको हाम्रो सरप्लस हाइड्रो पावरबाट हाइड्रोजन निकाल्यो भने यो कम्प्लिट 100% ट्रान्जिसनमा हामी रिप्लेसमा जान सक्छौँ। इभन 50% मा गऱ्यो भने पनि राज्यको ढिकुटीको 5% जिडिपीलाई हामी रोक्न सक्छौँ। अफकोर्स टेक्नोलोजी च्यालेन्जेस त्यो छ, मैले सम्भावनाको कुरा गरिरहेको छु। र यो देखाउँदाखेरि हामीले एउटा स्टडी गर्दा 2% मात्रै नेपाल सरकारले अब आजको दिनबाट एभ्री इयर 2% फ्युललाई हाइड्रोजन फ्युलले अथवा इलेक्ट्रिकल फ्युलले हाइड्रो पावर बेस्ड फ्युलले कन्भर्ट गर्ने हो भने त्यो भनेको 10 वर्षमा 20% हुन जान्छ, जुन भनेको 7 अरब रुपियाँ हो। त्यो 7 अरब रुपियाँको हामीले फ्युल इम्पोर्ट गर्दैनौँ र नेपालको एनर्जी कन्ज्युम गर्छौँ हाइड्रो पावरको एनर्जीलाई। त्यस्तै गरेर धेरैवटा रिपोर्टहरू छ, मेरो पेपरमा मैले डिस्कस गरिरहेको छु। त्यसको लागि केही कोलाबोरेसन मेकानिजमहरू हामीले देखिरहेका छौँ। हाइड्रोजन नेपालमा एकदमै नयाँ भएको हुनाले हामीले एउटा नयाँ कम्पनी अथवा नयाँ कम्पनी गर्ने बिजनेस गर्न सक्ने कम्पनी एनइए जस्तै चौथो कम्पनी पनि चाहिन सक्छ, जसले एनइए नेपाल ओइल कर्पोरेसन इन्डस्ट्री र ट्रान्सपोर्ट सेक्टरमा काम गरोस्। एनइएले आफ्नो सरप्लस भएको एनर्जी अथवा डेडिकेटेड एनर्जी चाहिँ हाइड्रोजन प्रोडक्सनको लागि दियोस्। एनओसीले हाइड्रोजन प्रोडक्सन एज अ फ्युल गरोस्, त्यसको लागि चाहिने पोलिसी रेगुलेसन गाइडलाइन्सहरू बनाओस्। त्यसलाई रिफिलिङ स्टेसन सिलिन्डरमा इन्डस्ट्रियल सप्लाई र एक्सपोर्टसम्म गर्न सक्नेको कारोबार गर्न सक्ने म्यान्डेट लियोस् र ट्रान्सपोर्टेसन र इन्डस्ट्री सेक्टर त्यसलाई कमर्सियल र अर्को सेक्टरमा जान सकोस्। र यसको लागि युनिभर्सिटी सेक्टरमा हामीले धेरै काम गर्न सक्छौँ र गरिरहेको छौँ। केही प्रोजेक्टहरू सुरु भएको छ। नेपाल आयल निगमसँग हामीले एउटा प्रोजेक्ट साइन गरिसकेका छौँ, जसलाई हामीले डेभलपिङ नेपाल आयल कर्पोरेसन एज अ फ्युल प्रोड्युसिङ एन्ड एक्सपोर्टिङ कम्पनी। क्वाइट एन एम्बिसियस, but it is possible. We want to change Nepali history from just fuel importing to fuel exporting, maybe next generation, but that is a possible dream Kathmandu University is doing, and this is a project that we have signed. That is a 50 million rupees, 5 crore rupiयाँ हामीलाई नेपाल आयल निगमले दिएको छ। Okay, I will not go in details. हामीले यदि हाइड्रोजनलाई फ्युलको रूपमा समुद्रमा झार्न सक्यो हाम्रो नदी नालाबाट भने हामीलाई इन्टरनेसनल मार्केटमा सम्म जान सक्छ। यसको सम्भावना, यसको इकोनोमिक्स पनि हामीले केलाइरहेको छ। युरियाको पार्टमा हेर्दा युरिया इज क्वाइट
रकेटिङमा बढिरहेको छ। हामीले दुईटा पार्टलाई म क्विकली हेर्छु। एउटा जाइकाको रिपोर्ट अहिले हामीले एकदम डिटेलमा हेर्दाखेरि द्याट वाज क्वाइट अ फिजिबल। किन हुनु भएन मैले एज एन एकाडेमिसियन त्यसको एन्सरै पाउन सक्दिनँ। वी हेभ डन क्वाइट एक्सटेन्सिभ थिङ्स। हाइड्रोजन प्लान्टको हामीले सबै स्टडी गरेर हेर्दाखेरि द्याट वाज अ फिजिबल एट द्याट टाइम। तर केही च्यालेन्जेसहरू थियो होला जसले गर्दाखेरि त्यो टाइममा बनेन। र अर्को चाहिँ यो आइबिएनको हामीले सोकेसमा हेरेको रिपोर्टमा जहाँ चाहिँ इन्डियाबाट नेचुरल ग्यास लिएर आउने प्रोजेक्ट छ, त्यो नेचुरल ग्यासबाट लिएर आउने प्रोजेक्टमा 200 किलोमिटरको पाइपलाइन मात्र रहेछ त्यहाँनिर। त्यो 200 किलोमिटरको पाइपलाइनको एउटा सेफ्टी च्यालेन्जेस र त्यसले एडिसनल इन्भेस्टमेन्ट इज क्वाइट एक्सपेन्सिभ। र जाइकाले दिएको रिपोर्ट यो चाहिँ 1984मै दिएको रिपोर्ट। उसले नेपालको हाइड्रो पावरबाट निक्लेको इलेक्ट्रिसिटी, सिमेन्ट इन्डस्ट्रीबाट निक्लेको कार्बन डाइअक्साइड र एटमोस्फियरमा भएको नाइट्रोजनलाई क्याप्चर गरेर एमोनिया बनाउन सकिन्छ, फिजिबली बनाउन सकिन्छ भन्ने रिपोर्टलाई पनि बिर्सेर यो रिपोर्ट किन आयो द्याट इज क्वाइट एन इन्ट्रेस्टिङ। बट वी आर सो फर्चुनेट एउटा पत्रिकामा हामीले देख्यौँ प्रधानमन्त्रीज्यूले ओके यो भए पनि नेपालमा यसको कच्चा पदार्थ नहुनाले वाटर इन्टरप्राइजेस प्रविधिबाट अध्ययन गर्न जरुरी भएको न्युज पढ्न पाउँदा द्याट वाज क्वाइट एन्ड मोटिभेटिङ। आई एम सरप्राइज। उहाँले थाहा पाउनु कसरी भयो। हामी यसमा काम गरिरहेको थियौँ। हामीले देख्दछौँ हामीले अहिले नेचुरल ग्यासको 31 रुपिसमा निस्किरहेको युरियालाई हामीले कुनै पोलिसीले इन्टरभेन्सन गर्यो भने 18 रुपियाँमा झर्न सकिन्छ भन्ने एकाडेमिक एक्सर्साइजले देखाउँछ। यसको इकोनोमिक पार्ट होला। धेरै सेन्सिटिभ एनालाइसिस गर्दाखेरि पनि हामीले आइआरआर इन्टरनेट रेट अफ रिटर्न 8%मा राख्यो भने 1 रुपियाँमा पर किलोवाट इलेक्ट्रिसिटी दियो भने फिजिबलमा निकाल्न सकिन्छ। तर यदि गभर्मेन्ट एम्बिसियस भएर जुन 50% डिस्काउन्ट दिइरहेको छ केमिकल फर्टिलाइजरलाई, अहिलेको जुन सोकेसको प्रोजेक्ट छ त्यसमा हामीले जुन इन्डियाबाट केमिकल फर्टिलाइजरमा अलमोस्ट 50% डिस्काउन्ट छ, त्यो डिस्काउन्ट हाम्रो नेपालमा बन्ने फर्टिलाइजर इन्डस्ट्रीलाई दिने हो भने त्यो इन्डस्ट्रीले 4 रुपियाँ पर किलोवाट आवरसम्मको पैसा तिर्न सक्छ। अनि इम्पोर्ट गर्न चाहिँ डिस्काउन्ट दिन मिल्ने, आफ्नै देशमा इन्डस्ट्रीलाई डिस्काउन्ट दिन किन नमिल्ने? द्याट इज अ पोलिटिकल क्वेसन रेज बाई द एकाडेमिसियन। ओके, धेरैवटा हामीले अपर्च्युनिटीहरू देखाएको छ। यसलाई चाहिँ हामीले एउटा सस्टेनेबल वेमा अगाडि जानुपर्छ भनेर हामीले एउटा एक्सन प्लान बनाएको छ। यो एक्सन प्लान युनिभर्सिटीले बिस्तारै पोलिटिकल इन्डस्ट्रियल सेक्टरमा हामी जाँदैछौँ। आई विल नट टक अबाउट डिटेल्स। र यसलाई चाहिँ हामीले एउटा गभर्मेन्ट स्टेट ओन नेसनल हाइड्रोजन इनिसिएटिभ भन्ने प्रोग्राम हुनुपर्छ जसले हाइड्रोजन बिजनेसलाई मेन स्ट्रिम लाइन कमर्स र मेन स्ट्रिम लाइन इन्डस्ट्री, हाइड्रो पावर, ट्रान्सपोर्ट सबै सेक्टरलाई जोडेर अगाडि बढ्ने एउटा यो इनिसिएटिभ होस् भनेर यसको खाका तयार पारेर हामीले गभर्मेन्ट सेक्टरलाई पनि अगाडि बढाउँदैछौँ। र लास्ट स्लाइड, यो सबै किन पोसिबल छ भने आजको न्युजमा, यो हप्ताको न्युजमा मैले के देखेँ भने इजरायली एउटा कम्पनीले $1 पर किलोग्राममा हाइड्रोजन उपलब्ध गराउन सक्छौँ भन्ने रिपोर्ट निकालेको छ। सो इन्टरनेसनल मार्केट प्राइसमा $5 भएको चिजलाई $1 निकाल्छ। नेपालले 1000 रुपियाँमा किनिरहेको हाइड्रोजन $1 115 रुपियाँमा प्रड्युस हुने टेक्नोलोजी मार्केटमा आउँदैछ भन्ने न्युज पढ्दाखेरि द्याट वाज क्वाइट इन्ट्रेस्टिङ। वी ट्राई टु कन्ट्याक्ट द एम्बेसेडर अफ इजरायल बिकज वी निड दिस टेक्नोलोजी। नेपालको सरप्लस एनर्जीलाई हाइड्रोजनमा कन्भर्ट गर्ने हो भने यो चाहिन्छ। एन्ड द्याट टेक्नोलोजी वर्क्स इन 90% इफिसियन्सी अफ इलेक्ट्रोलाइजर। आजको इलेक्ट्रोलाइजर 40 देखि 60%मा चलिरहेको इलेक्ट्रोलाइजर, दे आर क्लेमिङ द्याट इलेक्ट्रोलाइजर टु बी 90%। सो द्याट इज अ टेक्नोलोजिकल जम्प। र हामीले एम्बेसेडरलाई प्लिज ट्राई टु लिङ्क द गभर्मेन्ट फर दिस टेक्नोलोजी एन्ड हेल्प अस टु टेक्नोलोजी ट्रान्सफर। युनिभर्सिटी क्यान बी अ लिङ्क टु द्याट भनेर हामीले उहाँलाई रिक्वेस्ट गर्दा, इफ यु निड एनी टेक्निकल सपोर्ट इन यर रिसर्च इट इज पोसिबल टु गेट फ्रम इजरायल, इभन टेक्निकल कोलाबोरेसन भन्ने मेसेज आज बिहान मैले पाएँ। द्याट इज अ भेरी गुड न्युज। र यो कम्पनी इस्टाब्लिस गर्न पनि 2 जना प्रोफेसरले इस्टाब्लिस गर्नुभएको कम्पनी रहेछ। सो द्याट इज मोटिभेटिङ, द्याट इज पोसिबल। यदि युनिभर्सिटी, एकाडेमिया, गभर्मेन्ट एक ठाउँमा आउने हो भने वी क्यान चेन्ज द नेसन एन्ड देन द्याट विल बी फर द लोकल कन्जम्सन अफ एनर्जी द्याट वी प्रड्युस इन आवर कन्ट्री। अलिकति लामो भयो। थ्याङ्क यू सो मच। Thank you, Dr. Viraj Thapa, for your thrilling presentation.